फेसबुकले अलि फोटोमा नि पैसा दिन्छ नि। I don't know.
यहाँ आयो परिस्थिति अरू पनि त छ त यहाँ मान्छे माथिबाट काम गर्छ उसलाई दुईजनाले ल भाइ अब भनेर साइड लगाइदिनु अब त्यही भएर त उसलाई यस्तो के छ यस्तै अर्डर भएको चिजलाई होइन तपाईँहरूले तपाईँहरू अदालतै गरेन मान्ने पनि हुन्छ त भाइ हामीले आफैले भत्काउनु पाउँछु भन्दा बढ्छु भन्दा नि तपाईँहरूले यसरी गर्नु पाइँदैन नि कस्तो कुरा गर्नुभयो कानुनमा यो छ ल ल महिनासम्म पनि गर्नु भएन नगरिसकेपछि हामी बाध्य कतिसम्म जान्छ भत्काउन कति भत्काइन्छ अब यसलाई चाहिँ जुन यो 25 मिटर भनिएको छ अदालतले बोलेको छ त्यसपछि सेटब्याक आउनु ठाउँ होला 25 मिटरको जुन अदालतले बोलेको र चक्रपथ यो जुन जुन मापदण्ड छ त्यो मापदण्ड अनुसार नै हुन्छ तर आज नेपाल तपाईँले अत्यन्तै राम्रो सहयोग गर्यो अलि उता चाहिँ गौशालामा अवरोध गरेको थियो भने आज सहयोग गर्यो होइन हामीलाई सधैँ सहयोग छ सधैँ सहयोग छ हेर्नुहोस् कति के आदेशका कुराहरू सधैँ सहयोग छ हाम्रो घरमै हुन्न काउन्टर केही मान्छे त्यसपछि गएर बाहिरका मान्छेहरू बाहिरका मान्छेहरू यहाँ चाहिँ संरचना के हो त्यो संरचना कुन ठाउँमा बनेको छ त्यो राख्न मिल्ने हो कि नमिल्ने हो भन्ने कुरा नजिकेर अवरोध खडा गरेर तपाईँले देख्नुभयो रोडमा सुतेको हामीले अभियान त देख्यौँ कि यहाँका व्यवसाय देखेर यो चाहिँ के भइरहेको छ के हो उहाँलाई पनि सुन्नु होला सर घुसपेट भयो पनि सबभन्दा ठुलो कुरो हो कानुन सर यहाँ पनि घुसपेट भयो हो कसरी बुझ्नुहुन्छ तपाईँले मैले नकारात्मक नेगेटिभ शब्द बोल्दिनँ आफै बुझ्नु हुन्छ
यसरी धरना दिइरहनु भएको छ किन दिएको यसरी धरना पुण्यपात आएपछि सुरु गरौँ भनेको पुण्यपात पुनः नमिल्ने महानगरलाई पुण्यपात आउनुलाई एक महिना लाग्छ एक महिनामा आउँदाखेरि त्यहाँ क्षतिपूर्ति मुआवजा दियो भनेर आउँछन् त्यो दिने निकायले दिनाउनु पर्यो अनि छोडिन्छ नि त जनताले प्रक्रिया उल्टा उल्टा प्रक्रिया चलाउने प्रक्रियागत भएन भने प्रक्रियागत भएन नि प्रक्रियागत हुँदै भएन यो के सर जुन घरमा चलिरहेको छ त्यसकै मुनि बसिराख्नु भएको छ जोखिम लिनु भएको कि यसको अनसन के छ अनसन सुरु हो अब यो अनसन सुरु नै गर्नुपर्छ यहाँ सबै छ निर्माण सम्बन्धी दिन पनि उनीहरू नै ट्याक्स पनि उनीहरूले लिने डोजर पनि उनीहरूले चलाउनु पाइन्छ सडकले हेर्नु सडकले हामी सडक विस्तारको लागि कुनै पनि आयोजना छैन हाम्रो अहिले सडक विस्तार सर होइन मेयर साहबसँग केही कुरा हुने अवसर पुग्यो मेयर साहब होइन अनि भुटेपछिसँग कुरा भयो हामी सल्लाह गरेर सुके सचिवसँग सुके सचिवसँग कुरा हुँदाखेरि आइतबार हामी भेटौँला भनेर आएको होइन रणनीतिबाट यो के खेला भनेर कुरा थाहा भएन तपाईँ त्यहाँ भेटेर आउँदाखेरि यहाँ डोजर चलाइरहेछ आउँदाखेरि यहाँ डोजर चलाउनु सुरु गरेँ अब के हुन्छ सर तपाईँहरूको अब त उपत्यकाको बासीहरू सबै उठ्छन् किनकि समस्या एउटै हो सामूहिक समस्या हो राइट अफ वे भन्ने हो सरकारको हुँदैन त्यो प्रक्रिया छ जग्गा प्राप्ति गर्नु पऱ्यो जनतालाई सहमति गर्नु पऱ्यो व्यवस्थित गर्नु पऱ्यो अनि मात्र उयो प्रोजेक्ट अगाडि बढ्छ कि डोजर चले पनि गाउँबाट उठ्नुहुन्न आज नउठ्ने किन उठ्ने हाम्रो घरबार बिन भएपछि सडकमा आएन हाम्रो केटाहरू त्यहाँ पो गइरहन्छ त